हरि ओम। श्रीमते रामानुजाय नमः। श्रीशैलेशदयादि प्रणतोऽस्मि नित्यम्। ओम अस्मद्गुरुभ्यो नमः। अस्मत्परमगुरुभ्यो नमः। अस्मत्सर्वगुरुभ्यो नमः। ओम श्रीमते रामानुजाय नमः। श्रीशैलेशदयापात्रं धीभक्त्यादिगुणार्णवम् यतीन्द्रप्रवणं वन्दे रम्यजामातरं मुनिं लक्ष्मीनाथसमारम्भाम् नाथयामुनमध्यमाम् अस्मदाचार्यपर्यन्तां वन्दे गुरुपरम्पराम्। यो नित्यमच्युतपदाम्बुजयुग्मरुक्मा व्यामोहतस्तदितराणि तृणाय मेने अस्मद्गुरोर्भगवतस्य दयैकसिन्धोः रामानुजस्य चरणौ शरणं प्रपद्ये। माता पिता युवतयस्तनया विभूतिः सर्वं यदेव नियमेन मदन्वयानाम् आद्यस्य नः कुलपतेर्बकुलाभिरामं श्रीमत्तदङ्घ्रियुगलं प्रणमामि मूर्धना। भूतं सरस्य महदाह्वयभट्टनाथ श्रीभक्तिसारकुलशेखरयोगिवाहान् भक्ताङ्घ्रिरेणु परकालयतीन्द्रमिश्रान् श्रीमत्पराङ्कुशमुनिं प्रणतोऽस्मि नित्यम्। आत्रेयवंश वरवारिधिपूर्णचन्द्रं श्रीमच्छुकार्य पदपङ्कजभृङ्गराजं श्रीश्रीधरात्मजवरं हरिभक्तिनिष्ठं नारायणं गुरुवरं शरणं प्रपद्ये। श्रीमच्छुकार्य पदपङ्कजलब्धदीक्षं गोपालदेशिकपदाम्बुजदत्तशिक्षं श्रीभूतपट्टणयतीन्द्र मठाधिपाप्तः ज्येष्ठाश्रमं शठरिपुं यतिराजमीडे सम्यग् न्यायकलापेन महता भारतेन च सम्यग् न्यायकलापेन महता भारतेन च उपबृंहितवेदाय नमो व्यासाय विष्णवे। सारथ्यमर्जुनस्याजौ कुर्वन् गीतामृतं ददौ लोकत्रयोपकाराय तस्मै कृष्णात्मने नमः। कृष्णं कमलपत्राक्षं पुण्यश्रवणकीर्तनं वासुदेवं जगद्योनिं नौमि नारायणं हरिं। कृष्णाय यादवेन्द्राय ज्ञानमुद्राय योगिने नाथाय रुक्मिणीशाय नमो वेदान्तवेदिने। ज्ञानानन्दमयं देवं निर्मलस्फटिकाकृतिम् आधारं सर्वविद्यानां हयग्रीवमुपास्महे। यं प्रव्रजन्तमनुपेतमपेतकृत्यं द्वैपायनो विरहकातर आजुहाव। पुत्रेति तन्मयतया तरवोऽभिनेदुस्तं सर्वभूतहृदयं मुनिमानतोऽस्मि। हरि ओं। सहना भवतु सहनौ भुनक्तु सह वीर्यङ्करवावहै तेजस्विनावधीतमस्तु मा विद्विषावहै। हरि ओम। शांति शांति शांति। जय श्रीमन्नारायण। समस्त अनंत कोटि ब्रह्मांड नायक श्रीपति श्रीमन्नारायण भगवान, समस्त वंदनीय आचार्य चरणहरू, समस्त भागवत वृन्दहरू, सज्जन महानुभाव भक्तिविद्यामाहरू, पितामह ब्रह्माजीले नाभि कमलबाट प्रकट भएपछि भगवानका अनुग्रहद्वारा भगवानको दिव्य दर्शन पाएर सुन्दर स्तुति गरिबक्सदैछ। त्वं भावयोग परिभावित हृत सरोजे हास्ये श्रुते क्षितपथो ननु नाथ पुंसाम् यद्यद्धियात उरुगाय विभावयन्ति
तत्तद बपु प्रणयसे सदनुग्रहाय। कति सुन्दर अवतार रहस्य बताइन्छ। भगवान बडा सुलभ भई बक्सिन्छ। संसार अत्यन्त दुर्लभ छ। संसार पाइँदैन। भ्रम मात्रै हो। संसार हाम्रो स्वरूप प्रयुक्त प्राप्य वस्तु पनि होइन। यस्तो यो संसार बाट पार पाउनलाई जो भगवानका शरणमा परेका हुँदैनन् तिनीहरूले ती सक्दैनन्। भगवानका शरणमा परेका भगवत शरणागतहरूका लागि संसार निवृत्ति सहज छ, भगवत प्राप्ति पनि अत्यन्त सुलभ छ। सबैभन्दा सजिलै मिल्ने चीज भनेको बडा आश्चर्य लाग्छ। सबभन्दा सजिलै जहिले पनि जहाँ पनि जसरी पनि प्राप्य यदि केही वस्तु छ भने त्यो केवल भगवान भई बक्सिन्छ, विभु भई बक्सिन्छ, सर्वत्र भई बक्सिन्छ। सबै परिस्थितिमा भगवान बस प्रभु दासको उपाय हजुर नै भई बक्सिन्छ। आकिञ्चन्य र अनन्य गतित्व लिएर भगवानका शरणमा गएपछि भगवानले त्यो चेतनालाई स्वीकार गरी बक्सिन्छ। त्यसैले भगवान परम सुलभ भई बक्सिन्छ। भगवानमा गुण पनि यस्ता अचम्मका गुण छन् कि आश्रयण सौकर्यापादक र आश्रित कार्यापादक, अन्यत्र पाइँदै नपाइने दिव्य गुणहरू छन् भगवानतिर। यिनै अनुसन्धान गर्दै पितामह ब्रह्माजीले भगवानलाई प्रार्थना गरी बक्सिन्छ। ननु नाथ नाथ उरुगाय श्रुतेक्षितपथः त्वं ननु पुंसां भावयोग परिभावित हृत्सरोजे आस्ये। ते वपुः धिया विभावयन्ति। ये यत् ते वपुः यत्तत्ते वपुः ते विभावयन्ति, ते धिया विभावयन्ति सदनुग्रहाय तत्तद वपुः प्रणयसे। हे उरुगाय, हे नाथ, हे अनंत कीर्ति भई बक्सेका, हे सबै का स्वामी भई बक्सेका, अनंत कल्याण गुण का समुद्र भई बक्सेका। नाथ को अर्थ स्वामी पनि हो, नाथ को अर्थ अथ अथ आदेश नेति नेति नाथ। कुनै पनि कल्याण गुण को टुङ्गो भएन, समाप्ति कसैले गर्न सकेनन् र भगवानको नाम न अथ न अथ। कुनैको अथको इतिमा पुगेन र त्यो अथ कुनै पनि अथ सकिएन। त्यसैले भगवानको नाम भयो नाथ। यस्ता हे नाथ, हे उरुगाय, हे प्रचुर पुण्यकृति, अनन्त पुण्यकृति भइबक्सेका हजुर श्रुतेक्षित पथ, हजुर कस्ता भइबक्सिन्छ? हजुर शास्त्रले बताए अनुसार हजुर सरल उपाय भइबक्सिन्छ। शास्त्रले बताएका विधानले हजुर अत्यन्त सरल प्राप्य भइबक्सिन्छ। श्रुतेक्षित पथ भनेको शास्त्रले बताएका विधानद्वारा हजुर सजिलै प्राप्य भइबक्सिन्छ। भगवत प्राप्ति को लागि शास्त्रले बडा सरल उपाय बताएका छन्। त्यसैले श्रुत भनेको शास्त्रले इच्छित बताए अनुसारको उपाय भइबक्सेका। पथको अर्थ उपाय हो। यस्ता त्वम हजुर ननु निश्चय नै पुंसाम भनेको आफ्ना भक्तहरूको भावयोग परिभावित हृत सरोजे
अर्थात भक्ति योगले निर्मल भएको हृदय कमलमा, भक्ति योगले निर्मल भएको अन्तःकरण रूपी दिव्य कमलासनमा, हृदय रूपी कमलासनमा आस्य हजुर विराजमान भइबक्सिन्छ। जसका हृदय कमलमा हजुर विराजमान भइबक्सिन्छ ते यत यत बपुः, ते भगवत भगवानका हजुरका भक्तहरूले यद यद बपुः, यद यद धिया, यत यत बपुः, जुन जुन दिव्य हजुरको श्री विग्रहलाई, दिव्य मङ्गल विग्रहलाई अनन्त अनन्त रूप भइबक्सेका यस्ता हजुरका ती अनन्त रूप मध्ये जुन रूपलाई, जुन दिव्य मङ्गल विग्रहलाई यत यत धिया, जुन जुन भावनाले विभावयन्ती, ध्यान गर्दछन्, जुन रूपको भक्तहरूले चिन्तन गर्दछन्, त सदनुग्रहाय ती भक्तजनहरूलाई कृपा गर्नको लागि हजुरले तत्तद बपुः प्रणयसे, हे भगवान हजुरले त्यो स्वरूप भक्तको अनुकूल तदनुसार ती स्वरूपलाई हजुरले प्रणयसे स्वीकार गरिबक्सिन्छ, प्रकट गरिबक्सिन्छ। जुन विग्रहले विशिष्ट भएको हजुरलाई भक्तले ध्यान गर्छन् तद्रूप विशिष्ट हजुर भक्तका लागि भइबक्सिन्छ। ती सबै रूप हजुरका सत्य हुन्, परमार्थ हुन्। त्यस हुनाले संसार निवृत्ति सजिलो छ भक्तलाई, भगवत प्राप्ति सजिलो छ भक्तलाई। यी दुई कुरा बताइबक्स्यो। पितामह ब्रह्माजीले भगवानलाई प्रार्थना गर्दै आफ्नो यथार्थ स्वरूप, हामीहरू भगवत स्वरूप अरूलाई पनि ज्ञान होस् भनेर बताइबक्स्यो, भगवानको प्रार्थना गरिबक्स्यो। नाति प्रसीदति तथो पचितोपचारै, नाति प्रसीदति तथो पचितोपचारै, राराधित सुरगणैर हृदि बद्ध कामै, यत्सर्वभूत दयया सदलभ्ययैको, नाना जनेष्वहितः सुहृदन्तरात्मा। एकः नाना जनेषु अवहितः सुहृद अंतरात्मा, यत असद अलभ्यया, यत असदलभ्यया अथवा असत अलभ्यया सर्वभूतदया अति प्रसीदति, तथा हृदयबद्ध कामैः सुरगणैः उपचारैः उपचितोपचारैः आराधितः अपि नाति प्रसीदति। अर्थात हे विदुरजी, ब्रह्माजीले भगवानलाई प्रार्थना गरिबक्सिन्छ भन्दै उद्धवजीले विदुरजीलाई सम्झाइबक्सिन्छ। के अरे मैत्रेयजीले एकः जो अद्वितीय भगवान श्रीहपति श्रीमन्नारायण भइबक्सिन्छ, सश्रीका श्रीमन्नारायण भगवान नाना जनेषु अवहितः, समस्त प्राणी का हृदय में विराजमान भइबक्सेका सुहृदंतरात्मा, सबै का निस्वार्थ हित चाहने वाला अनि अंतरात्मा सबै का अंतर्यामी भइबक्सिन्छ। यस्ता जो भगवान हजुर भइबक्सिन्छ, कस्ता भइबक्सिन्छ? यत असद अलभ्यया भनेको असत भनेको दुर्जन द्वारा, अलभ्यया जो दुर्लभ
दुर्जनमा दुर्लभ भनिरहेको हसद अलभ्या दुर्जनमा दुर्लभ भनिरहेको जो दया नामको दिव्य गुण हो, सर्वभूत दया, सबै प्राणीमा दया गर्ने जो स्वभाव हो, दुर्जनमा नहुने भएको त्यस्तो, सज्जनमा हुने भएको त्यस्तो सर्वभूत दया, सबै प्राणीमा गर्ने भएको दया स्वभावले, दया भनेको अर्काको दुःखलाई दूर गर्ने, आफ्नो स्वार्थ नराखिकन अरूको भलो गर्ने, त्यस्तो दयाद्वारा भगवान जसरी प्रसिद्धति, जसरी अति प्रसिद्धति अत्यन्त प्रसन्न भई बक्सिन्छ, अत्यन्त परमानन्ददायी मोक्ष प्रदाता भई बक्सिन्छ, परम आनन्ददायी स्वानुभव प्रदाता भई बक्सिन्छ, भगवत अनुभव प्रदाता भई बक्सिन्छ। मोक्षको अर्थ नै भगवत अनुभव हो। मोक्षको अर्थ नै सामरस्यम हि सायुज्यम, भगवानको जस्तै समरसता भएर नित्य मुक्ति, नित्य मुक्तहरूको परिषदमा रहेर भगवानको अनुभव गर्ने, ती सबै नित्य मुक्तहरूको समूहमा अन्यतम भएर भगवानको अनुभव गर्ने, त्यो भगवानले जो सर्वभूत दया रूपी गुण जसमा छ, जो सर्वभूत दया दुर्जनमा हुँदैन, त्यस्तो सर्वभूत दया रूपी गुणले भगवान अति प्रसिद्धति, अत्यन्त प्रसन्न भई बक्सिन्छ। अर्थात् भगवान अत्यन्त आनन्द जो भगवत अनुभव हो, जो परम पुरुषार्थ मोक्ष हो, त्यो प्रदान गर्नेवाला भई बक्सिन्छ। त्यसो हुनाले सबै प्राणीमा दया गर्नु भगवान प्रसन्न हुने कारण हो। सबै प्राणीमा दया गर्नु भगवान प्रसन्न हुने मुख्य कारण हो। त्यसो हुनाले दया 8 प्रकारका पुष्पहरूमा सर्वभूत दया एउटा पुष्प हो। त्यस जसरी सबै प्राणीमा दया गर्दा प्रसन्न भएपछि त्यसरी सजिलै प्रसन्नता तथा हृदयबद्ध कामै, त्यसरी प्रसन्न भगवान हृदयबद्ध कामै, हृदयमा विषयका दुनियाँभरका गाँठाहरू बाँधेका, विषयासक्त भएका सुरगणही देवताका समूहहरूले उपचारही उपचितोपचारही पूजा सामग्री, समुचित पूजा सामग्री तयार गरेर आराधित अपि, पूजा गरिए पनि, अर्चना गरिए पनि भगवान केही प्रसन्नता भइबक्सिन्छ। जसरी भगवान सर्वभूत दया गर्ने प्राणीप्रति, उपासक प्रपन्न जनहरूप्रति जसरी प्रसन्न भइबक्सिन्छ, त्यसरी नाति प्रसिद्ध, त्यस्तै अत्यन्त प्रसन्न भइबक्सिन्न। ठिकै छ, तिमीहरूलाई अल्प अस्थिर फल दिनै पर्यो भनेर भगवानलाई त्यो आनन्द आउँदैन रे, त्यो प्रसन्नता आउँदैन अरे। निस्वार्थ सबै प्राणीमा दया गर्ने सद्भावनाले युक्त भएका प्रपन्न जनप्रति भगवान जसरी प्रसन्न भइबक्सिन्छ, त्यसरी उपचितोपचारही आराधित सुरगणही, देवताहरूले अनेक प्रकारका सामग्रीले भगवानको आराधना गरे पनि भगवान त्यति राम्रोसँग प्रसन्न भइबक्सिन्न। कृतज्ञ भएको हुनाले थोरै गरेकोलाई नै धेरै मान्ने स्वभावले भगवान प्रसन्न भइबक्सिन्छ। भगवानमा त्यो गुण छ। तर सबै प्राणीमा दया गर्ने जो स्वभाव हो, सर्वभूत दया, शान्ति आदि, यो दिव्य आत्माका जो दिव्य गुणहरू छन्, ती आत्मगुणले युक्त भएको भगवत प्रपन्न जन्मा जसरी भगवान प्रसन्न भइबक्सिन्छ, त्यसरी जो स्वार्थी देवताहरूले अनेक प्रकारका उपचारद्वारा भगवानको आराधना गरे पनि भगवान ती देवताप्रति त्यति प्रसन्न भइबक्सिन्न। जसरी सबै प्राणीमा दया गर्ने स्वभाव भएका भागवतप्रति भगवान प्रसन्न भइबक्सिन्छ। त्यसो हुनाले के गर्ने त? सकाम जनप्रति, सकाम भक्तप्रति भगवानको हृदय
प्रफुल्ल हुँदैन। त्यति आनन्दसँग भगवान प्रसन्न हुने हुनाले निष्काम भगवानको भक्ति गर्न पर्दछ। निष्काम भगवत भक्ति योग नै भगवानको मुखोल्लास गर्ने सबभन्दा उत्तम साधन हो। पुंसाम अतो विविध कर्मभिरध्वराद्यैर्दानेन चोग्र तपसा व्रतचर्यया च आराधनं भगवतस्तव सत्क्रियार्थो धर्मोर्पितः कर्हिचिद् ध्रियते न यत्र। कर्म गर्नु तर भगवत आराधनाको लागि होस्, भगवानको मुखोल्लासको लागि होस्। भगवत सम्बन्धदेखि रहित भएर गरेको स्वतन्त्र कर्म त्यही कर्म बन्धनको कारण हुन्छ। तर त्यही भगवानमा समर्पण गरिएको, भगवान मुखोल्लासका निमित्त गरिएको मदर्थे क्रियमाणं हि पापम पुण्याय कल्पते, अन्यदर्थे कृतम पुण्यम पापाय परिकल्पते। तो भगवानको मुखोल्लासको लागि त्यो जानी जानी यसरी भगवानको लागि गरेको छु, यो पाप भगवानलाई गरेपछि भगवान खुसी भइबक्सिन्छ भने त्यो स्वभाव होइन। साँच्चै भगवान प्रति अभिमुख भएको, समर्पित भएको भक्तले त भगवानको जो प्यारो प्यारो हुन्छ, भगवानलाई जो अनुकूल हुन्छ त्यही गर्छ नि। आनुकूल्यस्य सङ्कल्पः प्रातिकूल्यस्य वर्जनम, यो नभए कसरी प्रपन्न भयो त नि। भगवानलाई मनपर्ने कुरा मनमा विचार पनि गर्छ, जस्तो सङ्कल्प गर्छ त्यो सङ्कल्प अनुसारको भगवानलाई मुखोल्लास हुने खालको कर्म गर्न नि प्रयत्न गर्दछ। त्यस हुनाले पुंसाम अध्वराद्यै विविध कर्मभिः दानेन च उग्रतपसा व्रतचर्यया च तब भगवतः आराधनम सत्क्रियार्थः यत्र अर्पितः भगवतः आराधनमेव तव भगवतः आराधनमेव आराधनं सत्क्रियार्थः यत्र अर्पितः धर्मः कर्हिचित् न ह्रियते। यत्र अर्पितः आराधितः धर्मः कर्हिचित् न ह्रियते, अर्थात त्यो धर्मको नाश हुँदैन। त्यो धर्मले अविनाशी भगवत धाम दिने हेतु बन्दछ। सबै कर्म भगवानको मुखोल्लासको लागि भगवानका निमित्त गर्न पर्दछ। त्यो कर्म नै वास्तवमा उत्तम कर्म हो, निष्काम कर्म। अध्वराद्यहि पुंसाम, विविध प्रकारका जो यज्ञहरू छन् ती यज्ञहरूद्वारा जो पुंसाम भनेको भगवानको आराधना गर्ने भएका भक्तजनहरू, तिनीहरूद्वारा जो विविध कर्म भी नाना प्रकारका कर्महरूद्वारा, श्रौत स्मार्त कर्महरूद्वारा भगवान मुखोल्लासको लागि गर्ने भएको विविध कर्म, नाना प्रकारका श्रौत स्मार्त कर्महरूद्वारा, त्यस्तै दानेन च, दानद्वारा, उग्र तपस्या, कठोर तपस्याहरूद्वारा, कृच्छ चान्द्रायण आदि तपस्याहरूद्वारा, तप भनेको भोग सङ्कोच, त्यस्तै व्रतचर्या च, नाना प्रकारका एकादशी आदि व्रतहरूद्वारा, भगवतस्तव आराधनम, हजुरको जो हे भगवान हजुरको जो आराधना हो त्यही आराधना नै जो सत्क्रिया हो, उत्तम फल हो। सत्क्रियाको अर्थ भनेको फल, सत्क्रियार्थ भगवानको आराधना रूपी सत्कर्मको अर्थ भनेको जो उत्तम फल हो, त्यो फल यत्र अर्पित, जुन हजुरमा अर्पण गरियो।
हजुरकै लागि गरियो, हजुरलाई प्रसन्न पार्ने निमित्तले गरियो। अन्य अरूको आशा नगरेर हजुरको प्रसन्नताको लागि जो गरियो हो त्यो धर्म जो छ कहिजित न हिरियते, त्यो धर्म कहिल्यै पनि नहिरियते, नाश हुँदैन। भगवानको आराधना द्वारा त्यही कर्मले भगवत प्राप्ति गराउनेवाला हुन्छ। अरू कर्म बीचमै फल प्राप्ति नगराइकन बीचमा माने त्यो अरू कर्म सिद्ध नभइकन टुटे भने त्यो फेरि अर्को पटक गर्दा सुरुबाटै गर्नुपर्छ। तर भगवत प्रपन्नजनले भगवान मुखोल्लासको लागि गरिएको जो कर्म हो त्यो कर्म जहाँसम्म पुगेको छ त्यो सिद्ध नभइकन त्यहाँ रुक्यो भने फेरि अर्को पटक प्रारम्भ गर्दा जहाँसम्म पुगेछ त्यहाँबाट प्रारम्भ हुन्छ। त्यस हुनाले भगवानले गीतामा नेहाभिक्रमनाशोस्ति, भगवत प्रपत्ति पूर्वक भगवानलाई उपाय उपेय रूपले जो कर्मयोग गरिन्छ त्यो कर्मयोगको वर्णाश्रम धर्मका मर्यादामा रहेर गर्ने भएको कर्मयोगको अभिक्रम भनेको प्रारम्भको नाश हुँदैन। त्यो पारी भने जहाँसम्म लाने हो त्यहाँसम्म नपुगिकन बीचमा विच्छेद भयो भने केही कारणवश रोग व्याधिवश विविध परिस्थितिले बीचमा छुटे पनि भगवानले नै त्यसलाई फेरि जोडेर पुनः त्यस भक्तलाई अनेक प्रकारको आनुषङ्गिक अनुग्रह गरेर अगाडि जहाँसम्म पुगेको छ 50% काम गरेर छुट्यो भने केही समय अवरोध भयो, त्यो जन्ममा पूर्ण भएन, अर्को जन्ममा भए पनि त्यही अगाडिबाट पूर्ण गरेर भगवानले उसलाई त्यो कार्य सफल गराएर फल प्रदान गरी बक्सिन्छ। त्यस हुनाले स्वन्देहाभिक्रमनाशोस्ति प्रत्यवायो न विद्यते स्वल्पमप्यस्य धर्मस्य त्रायते महतो भयात्। सानो भए पनि यो निष्काम कर्मयोग भगवत समर्पित जो निष्काम कर्मयोग हो त्यो कर्मयोगले त्रायते महतो भयात्, महान भएदेखि भनेको संसार रूपी ठुलो भएदेखि त्यसले रक्षा गर्दछ, पारी लान्छ। अर्थात् त्यसको विच्छेद हुँदैन, त्यसको समाप्ति हुँदैन। जहाँसम्म पुगेको छ त्यहीँबाट फेरि जहाँ पुगेर विश्राम लिएको छ विविध परिस्थितिवश रोग व्याधिले ग्रस्त भएर अर्थात् अतिशय रोग भएर अन्य मनस्क भएर अर्थात् मन आफ्ना अधीनमा नरहेर त्यस्तो अवस्थामा कार्य उसको कर्मयोग टुट्यो भने छुट्यो भने अवरुद्ध भयो भने पनि भगवानले अगाडिबाट नै त्यसलाई पूर्ण गरी बक्सिन्छ। त्यस हुनाले त्यो जो भगवान मुखोल्लासको लागि गर्ने भएको कर्म हो त्यो नाश हुँदैन। फल प्रदान गराएर छोड्दछ, फल प्रदान गराएर पनि त्यो नाश हुँदैन। किनभने वास्तवमा भगवान नै त्यसका अधिष्ठाता देव रूपमा उसले पहिले स्वीकार गरिसकेको हुन्छ। त्यस हुनाले ब्रह्मार्पणम ब्रह्म हविर ब्रह्माग्नो ब्रह्मणाहुतम सबै भगवत स्वरूप हुन्छ। तर त्यही सकाम भावनाले गरियो भने अल्प अस्थिर फल दिन्छन्, ऊ सकिन्छन्, नाश हुन्छन्। उपाय उपेय भगवानलाई मानेपछि भगवान नै त्यहाँ अनुगत भई बक्सिन्छ। त्यस हुनाले भगवानले फल दिएर भगवान सकिने कुरा भएन। भगवानले नै फल दिई बक्सिन्छ, भगवान नै फल भई बक्सिन्छ। फेरि हामी मन्दमती भएर यदि भगवानलाई उपाय मानेर भगवानदेखि अन्य फल माग्ने बुद्धि गऱ्यौँ भने पनि त्यो भगवानलाई उपाय मानेर गरिएको कर्मद्वारा अन्तःस्करण शुद्ध हुँदै गएपछि भगवत स्वरूप जो परम आनन्दमय छ, सर्वगन्ध सर्वरस, त्यस्ता भगवानलाई दिएपछि माने अनुभव गरेपछि अनि अरूबाट निवृत्त भएर भगवानतिर प्रवृत्त हुन्छ। शाश्वत स्वरूप महसैव निपीत भेद मोहाय बोध दिषणाय नमः परस्मै विश्वोद्भव स्थिति लयेषु निमित्त लीला रासाय ते नम इदं चक्रिमेश्वराय।
सबैमा प्रणति सबैमा भूष्ठान्तेन उक्तिम विधेम प्रपत्तिको अनुसन्धान गरी बक्सिन्छ। प्रपत्ति पनि भगवानले गराइबक्सिएको, अहंकार गर्भ प्रपत्ति होइन, यो प्रपत्ति भगवानले नै कृपा गरेर गराइबक्सिएको। हरिस्वभोग सिद्ध्यर्थम सततम यतते स्वयं, भगवान नारायणले उहाँका भोग्य भएका हामीहरूलाई कसरी सङ्लो बनाएर धोइ पखाली गरेर लैजाउँ भनेर उहाँले नै यो सबै कर्म गरेको हो, हामीले त के गरेका छौँ र भनेर अनुसन्धान गर्ने। त जो कर्म भगवत आराधना रूप कर्म भयो, भगवत आराधना रूप जो कर्म भयो, भगवत आराधनको जो साधन भयो जो कर्म, त्यही कर्म नै त्यो कर्म गर्दा प्रकृतिदेखि रहित भएको शुद्धात्म स्वरूपको यथार्थ जो ज्ञान हो, प्रकृति वियुक्त प्रकृतिले रहित भएको जो शुद्धात्म स्वरूप हो, अपहत पापमत्वादि 8 गुणले विशिष्ट भएको जो आत्माको स्वरूप हो, त्यो आत्मस्वरूपको अनुसन्धान गर्दै त्यो आत्मस्वरूपको जो गुण हो, त्यो आत्मस्वरूपको जो वास्तवमा परिभाषा हो, लक्षण हो, त्यो आत्मा कस्तो हो त? यो आत्मा भगवानको मुखोल्लासको लागि हो, भगवानको शेष हो। शेष जो छ शेषीको मुखोल्लासको लागि हुन्छ। त्यस हुनाले सारा विश्व नै भगवानको शेष हो। सारा चेतन जड चेतन भगवानको मुखोल्लासको लागि हो। जडले त केही गर्न सक्दैन, चेतन चेतन भएको हुनाले अकिञ्चित करस्य शेषत्वम न जीवति, यसको तर्फबाट केही हुन पर्यो, केवल सम्झना भइदिन पर्यो। त्यस हुनाले त विविक्त आत्मस्वरूप प्रकृति वियुक्त प्रकृति रहित भएको शुद्धात्म स्वरूपको अनुसन्धान गर्दा म भगवानको मात्र शेष हुँ भन्ने यो ध्यान भएपछि त्यस अवस्थामा गरिएको चेतनको कर्म र ज्ञानको जो कर्म र ज्ञान भगवत उपासनाको अङ्ग हुन्छ हो, त्यो यो सबै भगवत उपासनाको अङ्ग हो भन्ने विचार गर्दै भगवानलाई नमस्कार गरी बक्सिन्छ। शाश्वत स्वरूपम हसा निपीत भेद मोहादि बोध दिशनाय विश्वोद्भव स्थिति लयेषु निमित्त लीला रासाय ते रासाय ईश्वराय ते इदं नमः चक्रिमे। शाश्वत स्वरूप महसा निरंतर जो दिव्य आफ्नो दिव्यात्म स्वरूपको ज्ञानले शाश्वत स्वरूप महसा प्रकृतिका दोषले रहित भएको प्रकृति वियुक्त स्वरूप महसा भनेको आत्मस्वरूपको ज्ञानले निपीत भेद हटेको छ। जो भेद देव मनुष्यादि शरीरको भेद जो मोह हो, भेद मोहादि त्यस्तो बोध धिषणाय भनेको आत्मस्वरूप ज्ञान विषयक जो धिषणा भनेको बुद्धि हो, अर्थात जुन बुद्धि भगवत ध्यान गर्न तत्पर छ, सा बुद्धिर विमलेन्दु शंख धवला या माधव ध्यायिनी। तो भगवत ध्यान गर्ने बुद्धि भएकी, भगवत आराधनामा अग्रसर हुने भएकी बुद्धि भएकी, अर्थात जो भगवान सर्वान्तरात्मा भएर पनि
जड र चेतनमा हुने भएका दोषले जो सदा सर्वदा निपीत निरस्त भेद अर्थात् तिनका दोषले निर्लेप भइबक्सिन्छ। त्यस्ता जो भगवान परस्मै प्रकृति पुरुष भन्दा पनि विलक्षण भइबक्सेका, यिनीहरूभन्दा पर पर भइबक्सेका, प्रकृतिदेखि पर, अस्मदादेखि पर, प्रकृतिदेखि विलक्षण, हामीदेखि विलक्षण, अनि अरूदेखि पनि विलक्षण, सबैदेखि समस्त जड चेतनदेखि विलक्षण भइबक्सिएका जो भगवान विश्वोद्भव स्थिति लयेषु निमित्त लीला रासाय, विश्वको उद्भव, सृष्टि, स्थिति, पालन अनि लय यी सबैका लागि जो भगवान निमित्त भइबक्सिन्छ। निमित्त रूपी जो भगवानको लीला छ त्यसमा यो जगतको सृष्टि पालन आदि को लागि भगवानको जो राग छ, अनुराग छ, प्रेम छ, सृष्टिको प्रक्रिया पनि सृष्टि गर्नु पनि चेतनलाई कल्याण गर्नको लागि हो, पुरुषार्थ प्राप्त गरून् भन्नको लागि नै हो। भगवान त अभाव त समस्त काम भइबक्सिन्छ, चेतनहरूले केही पुरुषार्थ प्राप्त गरून् भनेर सृष्टि गरिबक्सिएको। त्यस हुनाले त जुन भगवानको यो जगतको सृष्टि गर्ने भगवानको सङ्कल्प हुन्छ, त्यस्तो जगतको सृष्टि गर्ने सङ्कल्पले युक्त भइबक्सेका निमित्त लीला रासाय, त्यस्तो सबैलाई आनन्द प्रदान गरिबक्सिने भएका ते ईश्वराय अर्थात् सबैलाई नियन्त्रण गरिबक्सिने भएका अर्थात् प्रकृति पुरुषमा नहुने भएका, जो प्रकृति र पुरुषमा जो गुण छैन, जो स्वाभाविक प्रकृतिका गुणदेखि, पुरुषका गुणदेखि, जड चेतनका गुणदेखि निर्लेप भएर यो विचित्र जगतको लीला गर्ने गरिबक्सिने भएका, विश्वको सृष्टि आदि लीला गरिबक्सिने भएका यस्ता ईश्वराय सर्वनियन्ता भगवानलाई ते हजुरलाई इदम नमः चक्रिमा, हे प्रभु यस्ता हजुरलाई हामीले नमस्कार गर्दछौँ। बहुवचनको अनुभव गरिबक्सिन्छ अर्थात् सबै प्रजापतिलाई अनुसन्धान गरेर पनि हुनसक्छ। अर्को कुरा एकाग्रता हुँदा भक्ति भारले नम्र भएर बहुवचनको पनि प्रयोग गरिबक्सेको होला। त ते इदम ईश्वराय नमः चक्रिमा, यस्ता हजुर सर्वजगन नियन्ता विश्वलीला, विश्वको सृष्टि आदि लीला गर्ने यस्ता हजुरलाई यस दासले नमस्कार गर्दछ। यसले सिद्ध के भयो भने भगवानको उपासना गर्नेवालालाई नै मुक्ति मिल्दछ। भगवानको उपासना नै भगवत प्राप्तिको मुख्य उपाय हो। जहाँ जहाँ छ त्यहीँबाट यथाशक्ति भगवत उपासन नै मोक्षको उपाय हो। भने भगवान अत्यन्त मधुर भइबक्सिन्छ, परम भोग्य भइबक्सिन्छ। त्यस्ता भगवानको उपासना नै मोक्षको साधन हो। मिठो खाने बानी भएका हामीहरूलाई संसारलाई मिठो मानेर संसारमा प्रवृत्त भएका हुनाले त्यही संसारको अनुभव गर्ने बानी परेर हामी नित्य संसारी भएका छौँ, बन्धनमा परेका छौँ। त्यो मिठो खोज्ने यस्ता हामीहरूलाई मिठो खोज्दै जाँदा सबभन्दा मिठा भगवान भइबक्सिन्छ। भगवानको उपासना पनि अत्यन्त मधुर छ। त उपासना गर्दै भगवत उपासना नै भवरोग नाश गर्ने साधन बन्दछ। र भवरोग नाश भइसकेपछि अनि साध्य फल पनि भगवान नै भइबक्सिन्छ।
त्यसो हुनाले भगवत प्राप्तिको सबभन्दा ठुलो साधन भगवत उपासन अर्थात् भगवत प्रपत्ति पूर्वक भगवानको उपासना नै भगवत प्राप्तिको निर्विघ्न साधन हो। यो बताइबक्स्यो बार बार यहाँ नमः नमः भनेर। नमः शब्दको अर्थ न भनेको मुख्य उपाय हजुर भइबक्सिन्छ। नमः शब्दको अर्थ यही हो। सबैले नमस्ते त भन्छौँ, त नमस्ते भनेको के हो त? हजुर नै हाम्रा एकमात्र उपाय भइबक्सिन्छ। पन्था नकार उद्दिष्ट महप्रधान उदीर्यते विसर्गः परमेशस्तु तस्यार्थोऽयं निरूपितः। त पन्था नकार उद्दिष्ट, न भनेको बाटो, म भनेको मुख्य अर्थात् निर्विघ्न राजमार्ग, निर्विघ्न प्रधान राजमार्ग, जुन राजमार्गमा नेहाभिक्रमनाशोस्ति, जहाँ लोटिँदैन। धावन निमिल्य वा नेत्रे न स्खलेन न पतेदिह, यस्तो राजमार्ग। इयं हि मोक्षमाणानां अजिह्वा राजपद्धति। त्यस हुनाले एष निष्कण्टकः पन्था यत्र संकीर्त्यते हरिः कुपथं तं विजानीयात् गोविन्द रहितागमम्। यी दृढ अध्यवसाय हुनुपर्दछ। जानी अन्त कहाँ? कम्बा दयालुम शरणम ब्रजेमा बार बार भनी यो अभ्यास भइराखेको छ। परम दयालु, परम भोग्य, हाम्रा सर्वस्व, निरुपाधिक सर्वविध बन्धु, केवल के न्यू गरेर मैले चेतनको कल्याण गरौँ भनेर सतत चेतन कल्याणको अवसर प्रतीक्षा गर्ने। कति बेला चेतन संसारदेखि विमुख भएर प्रभो शरणागतो अहम भनेर वचनले मात्र पनि भनिदिन्छ। मित्र भावेन सम्प्राप्तम न त्यजेयम कथञ्चन दोषो यद्यपि तस्य स्यात् सताम एतदगर्हित। त्यस्तो प्रतिज्ञा गर्ने भएका भगवान जो भइबक्सिन्छ, उहाँलाई प्राप्त गर्ने उपाय उहाँ नै भइबक्सिन्छ। के गर्ने त? भगवानका अवतार गुण कर्महरूको चिन्तन गर्ने, त्यो अनुसन्धान गर्ने बेलामा मिठा छन्। साधन भवरोग नाश गर्नलाई भवौषध त्यही हो। भवरोग नाश भइसकेपछि भोग्य पनि त्यही हो, औषधि पनि त्यही, अनि पछि भोग्य पनि त्यही। यस्यावतार गुण कर्म विडम्बनानि न मानिये सुविगमे विवशा गृह्णन्ति तेनैक जन्म समलं सहसैव हित्वा संयान्त्यपावृतमृतं तमजं प्रपद्ये। परम सत्य भगवान भइबक्सिन्छ। ऋतं तम अजम प्रपद्ये। शंका के हुन्छ भने भगवान अवाप्त समस्त काम भइबक्सिन्छ। भगवानलाई के खाँचो भएर यो जगतको सृष्टि गरिबक्स्यो? जगत व्यापार गर्न के खाँचो? त्रिपाद विभूतिमा शेष शय्यामा श्रीदेवीहरूले जसको चरण सम्वाहन गरिबक्सिन्छ, नित्य सूर्यहरूले जता निरन्तर नमः नमः उच्चारण गरिबक्सिन्छ, कुनै चिजको कमी छैन। त्यस्तो अत्यन्त अनुकूल त्रिपाद विभूतिमा विराजमान भइबक्सेका भगवानलाई यो जगत व्यापार सृष्टि आदिको प्रपञ्चमा किन फस्नु पर्यो त? यसले भगवानलाई के लाभ भयो भन्दा भगवानलाई लाभ भएन, चेतनलाई लाभ होस् भनेर भगवानले गरिबक्सिन्छ। संसार सन्ताप सन्तप्त जीवात्माहरूलाई सृष्टि गरेर कर्ण कलेवर प्रदान गर्दै त्यहाँका भित्र अन्तर्यामी भएर प्रेरणा गरेर अनि भगवत अभिमुख भागवतहरूको अनुग्रह भाजन भएर भगवत अभिमुख गराएर संसारबाट तार्नको लागि भगवानले यो जगतको सृष्टि गरिबक्सिएको हो। अनादिबद्ध चेतन उद्धारको लागि भगवानले जगतको सृष्टि गरिबक्सिएको हो। अचिद विशेषितान प्रलयसी मनिषिन संसरतः कर्ण कलेवरैर्घटयितुं दयमान मनः। त्यसो हुनाले भगवानका अवतारहरू, गुणहरू, कर्महरू
यिनीहरूलाई वर्णन गर्नाले, यिनलाई सुन्नाले, भगवानका नाम कीर्तन गर्नाले यही नै भगवत प्राप्तिको उपाय हो भन्दै भगवानको नाम मात्रै ग्रहण गरे पनि असुविगमे यही विवशा गृह्णन्ति अरे। त्यतिले मात्र भगवानले अनुग्रह गरी बक्सिन्छ। त्यस्ता मोक्ष दिने भएका भगवानको श्री चरण कमललाई उपाय रूपले अध्यवसाय गर्दै भगवानको शरणमा गई बक्सिन्छ पितामह ब्रह्माजी। शरणागति भनेको मानसिक भने शरणागति भनेको स्वीकार हो। शरणागति भनेको स्वीकार हो, ज्ञान विषय हो। जान्ने विषय के छ भने शरणागति पञ्चसंस्कार आदि यिनी पनि महत्त्वपूर्ण कर्म हुन्, अङ्ग हुन्। तर यथार्थ रूपमा ती नभइकन फेरि अङ्ग नभइकन अङ्गी पूर्ण हुँदैन। शरणागति शास्त्रले बताए अनुसार यह शास्त्र विधिमुत्सृज्य वर्तते कामकारतः। त्यसै हामीले स्वीकार गरेका छौँ भगवान हजुर मेरा शरण भई बक्सिन्छ भनियो भने शास्त्र आज्ञाको उल्लङ्घन गरेको हुनाले भगवान प्रसन्न भई बक्सिन्न। श्रुति स्मृति ममैवाज्ञे यस्ता मुल्लङ्घ्य वर्तते मद्भक्तोऽपि न वैष्णव। आज्ञाच्छेदी ममद्रोही मद्भक्तोऽपि न वैष्णव भनेको हुनाले भगवानको आज्ञा स्वीकार गरेर जस्तो गर्न सकिन्छ नसक्नेलाई भगवानले शास्त्रमा भगवत आज्ञा रूपमा त्यो नसक्ने विधान होइन, शक्यलाई भगवानले ठुलो अनुग्रह गरी बक्स्यो भनेर शास्त्रको आज्ञालाई पालन गर्नु। नसक्नेलाई अशक्यम न विदधाति शास्त्रम। नसक्ने कसैलाई नै शास्त्रले विधान गर्दैन। बाआमाले आफ्ना छोराछोरीलाई बोक्न नसक्ने भारी बोकाइ बक्सिन्न। एक जन्मका मातापिता भने अनन्त जन्मका निरुपाधिक मातापिता दयैका सागर भगवानले नसक्ने हामीलाई विधान गर्दै गरी बक्सिन्न। सबै भगवान नै आफै उपाय बनी बक्सिन्छ, हामीलाई निमित्त मात्र गराइदिई बक्सिन्छ। बस केवल हामीहरूले मनले वचनले मात्र स्वीकार गरिदिने हो। प्रभु त्वमेव पाय भूतो मे, त्वमेव पाय भूतो मे भवेति शरणागति। हजुर नै उपाय भई बक्सियोस् भनेर मनले सम्झिदिने। यस्यावतार गुण कर्म विडम्बनानि विवशः गृह्णन्ति ते नैक जन्म समलम, ते नैक जन्म समलम सहसैव हित्वा अपावृतम ऋतम तम अपावृतम ऋतम संयान्ति तम अजम प्रपद्ये। ते नैक जन्म समलम सहसा एव हित्वा अपावृतम ऋतम यान्ति, अपावृतम ऋतम संयान्ति तम अजम प्रपद्ये। यस्य जो हजुर को अवतार गुण कर्म, अवतार का गुणहरू कर्मलाई जन्म कर्म च मे दिव्यम एवं यो वेत्ति तत्त्वतः त्यक्त्वा देहम पुनर्जन्म नैति मामेति। सोर्जुन भगवानले नि गीतामा बताइबक्सेको छ मेरो जन्म पनि दिव्य छ, कर्म पनि दिव्य छ। भगवान दिव्य भई बक्सिन्छ। दिव्य नारायणको अवतार पनि दिव्य हो। हाम्रो जस्तो कर्मका बसमा परेर जन्म हुँदैन। भगवानको अवतार कृपा परवश भएर संसारमा दुःख पाएका चेतनहरूलाई कृपा गर्नको लागि भगवान आफ्ना दिव्य स्वरूपका साथमै यहाँ प्रकट भई बक्सिन्छ। हाम्रो जस्तो मलिन देह, मलिन बुद्धि, मलिन दृष्टि भगवानको हुँदैन। त्यस हुनाले हे नारायण, यस्य जो हजुर श्रीमन्नारायण भगवानको अवतार, जो अवतारहरू हुन् अनि अवतार कालमा हजुरद्वारा भएका जो दिव्य गुणहरू छन्, हजुरका अवतार कालिक दिव्य मङ्गल विग्रहका गुण, दिव्यात्माका गुण, हजुरले तिनी दिव्य मङ्गल विग्रहद्वारा गरिएका जो कर्महरू छन्, त्यस्तै यिनीहरूको विडम्बना अनि तिनको अनुकरण गर्नाले पनि, चिन्तन गर्नाले, अनुसन्धान गर्नाले, कसरी अनुसन्धान हुन्छ त
जस्तै भगवानका अवतार विडम्बन कस्तो हो त? हे देवकी नन्दन, यो अवतारलाई अनुसन्धान गरे देवकी नन्दन राम, हे देवकी नन्दन राम कृष्ण, हे देवकी नन्दन रामानुजा, देवकी का छोरा, हे बलराम का भाई, हे देवकी नन्दन राम, हे बलराम इत्यादि रूपले भगवानका अवतारलाई अनुसन्धान गर्नाले, अभिनय गर्नाले मात्र पनि, त्यस्तै गुण विडम्बन, हे सर्वज्ञ, हे भक्तवत्सल, यी भगवानका गुणको अभिनय गर्नाले, त्यस्तै भगवानका कर्मको अभिनय भनेको तिनको अनुसन्धान। भगवानले यस्तो गरिबक्छु भनेर तिनलाई सम्झने। रावणको नाम लिन त ठिक होइन, तर हे रावणान्तकर, हे कंसान्तक, हे कंसारे, त्यस्तै हे गोवर्धन धारक, हे समुद्रमा सेतुकृत इत्यादि भगवानका गुणहरू कर्महरूको अनुकरण गर्नाले, अनुसन्धान गर्नाले पनि असुविगमे प्राण त्याग गर्ने बेलामा विवशा गृह्णन्ति, विवश भएर जसले तत्सम्बन्धी भगवानका गुणहरूलाई, नामहरूलाई उच्चारण गर्छन् भने ते भगवत गुणकर्म विडम्बनलाई अनुसन्धान गर्ने भएका व्यक्तिहरूले नैक जन्मसम्म, अनेक अनन्त जन्मका सारा पाप समूहलाई, जो मोक्षका विरोधी, भगवत प्राप्तिका विरोधी भएका पाप समूहलाई सहसा एव थाहा नपाइकन नै, अनायास थाहै नपाइकन हित्वा परित्याग गरेर तम वृत्तम यान्ति, अपावृत मृतम, संसारका बन्धनदेखि रहित भएर, माया मोहको बन्धनदेखि रहित भएर, शुद्ध भएर वृत्तम यान्ति, परम सत्य भगवान नारायणलाई, हजुरलाई यान्ति भनेको प्राप्नुवन्ति, प्राप्त गर्दछन्, समयान्ति, सम्यक प्राप्नुवन्ति, राम्रोसँग भगवानलाई प्राप्त गर्दछन्। यस्ता तम अजम, त्यस्ता कर्माधीन जन्मले रहित भई बक्सेका अवतार, लोक कल्याणको लागि अवतार गरी बक्सिनु भएका, अवतार दिई बक्सिनु भएका त्यस्ता भगवान हे श्रीमन्नारायण हजुरको प्रपद्ये, हजुरको शरणमा पर्दछु। त्यस हुनाले हजुरलाई नै उपाय रूपले निश्चय गर्दछु। प्रपद्ये भनेको कहाँ जानी हो त? गठरी बोकेर कहीँ जानी हो त? त्यही जहाँ बसेको छ त्यहीँबाट यो हृदयमा निश्चय गर्ने हो कि हजुर नै उपाय भइबक्सिन्छ भनेर निश्चय गर्दछु अध्यवसा। त्यस हुनाले भक्तिपूर्वक भगवानको नाम उच्चारण गर्नाले, भगवानलाई सम्झनाले भगवान प्रसन्न हुने भइबक्सिना हुने हुनाले भगवान नै उपाय भइबक्सिन्छ। भगवान नै उपाय भइबक्सिन्छ। अमृतस्यैष सेतु, मोक्षको प्राप्त गराउने वाला मोक्षको सेतु, मोक्षको प्रापक भगवान नै भइबक्सिन्छ इत्यादि वेदले पनि बताएको छ। त्यस हुनाले भगवानका अवतार गुणकर्म आदिलाई बताउने भएका जो नाम गुणहरूलाई स्मरण गर्नाले व्यक्तिहरू संसारबाट सजिलै तर्दछन्। त्यस हुनाले त्यसको लागि के गर्नु पर्यो त? भगवान संसारबाट यहाँ आइदिएर अवतार गर्नु पर्यो। ती अवतारको अनुकरण, अनुसरण, अनुसन्धान गर्ने अवस्था कसरी पाउँछन्? यस्यावतार गुणकर्म विडम्बनानि, त्यसलाई कसले गर्छ त? यस्यावतार गुणकर्म विडम्बनानि नामानि च असुविगमे ये विवशा गृह्णन्ति ते नैक जन्म समलम सहसैव हित्वा तमृतम संयान्ति। त त्यो भगवानलाई प्राप्त गर्दछन्। त्यो गर्नको लागि त भगवान यहाँ आइदिनु पर्यो नि। त्रिपाद विभूति वैकुण्ठमा मात्रै रहने भने त्यो ज्ञान कसरी हुन्छ त? त्यसलाई स्वयं भगवान सूत्रधार भएर आएर अनि यसरी अभिनय गरेर हामीहरूलाई त्यतातिर आकर्षण गरेर
अनि तिनको अनुसन्धान गरेर सजिलै अनायास ताहा नपाइकन त्यसो हुनाले सुखदेव स्वामीजी महाराजले ये संश्रिता के अरे समाश्रिताये पद पल्लव प्लवम महत पदम पुण्य यशो मुरारे त तिनीहरू गोवत्स पदम परम पदम समाश्रिताये पद पल्लव प्लवम महत पदम पुण्य यशो मुरारे भवाम बुधिर वत्स पदम परम पदम थाहा नपाइकन अनायास जान्छन् संसार समुद्र तरेर संसार समुद्र तर्न तिनीहरूले कुनै सहसैव हित्वा अरे यसलाई छोड्न गाह्रो हुँदैन उनीहरूलाई अनायास छुट्दछ स्वरूप प्रयुक्त होइन यो सजिलै छुट्दछ एक त भगवान अनन्त कल्याण गुणका समुद्र भइबक्सिन्छ संसार अनन्त दोषको समुद्र छ संसार अत्यन्त हेय छ भगवान अत्यन्त प्राप्य भइबक्सिन्छ परम भोग्य भइबक्सिन्छ त्यसो हुनाले यो भगवानले अनुग्रह गरेर भगवानका जसले गुण कर्म अवतारहरूको अनुसन्धान गर्दछन् तिनीहरूले सजिलै भगवानलाई प्राप्त गर्दछन् त भगवत प्रपन्न भएका जनहरूलाई भगवत प्राप्तिको सरल उपाय के छ त भगवानको अवतार गुण कर्म नामहरूलाई अनुसन्धान गर्ने यो वा अहं च गिरिशश्च विभु स्वयं च स्थित्युद्भव प्रलय तव आत्ममूलं भित्वा त्रिपाद बवृध एक उरु प्ररोहस्तस्मै नमो भगवते भुवनद्रुमाय समस्त अनंत कोटि ब्रह्मांड का एकमात्र कारण भइबक्सेका अरु कारण हो त सृष्टि गर्ने एउटा पालन गर्ने एउटा संहार गर्ने एउटा अरु अरु कारण हुन् कि भन्दा कोही पनि कारण होइन यो संसार वृक्षको संसारमहि रुहस्य बीजाय संसार रूपी वृक्षको बीज यसको कारण केवल भगवान भइबक्सिन्छ संसार वृक्ष नै भगवान भएर अनुसन्धान गरिबक्सिन्छ भगवानबाट उत्पन्न भएको हुनाले भगवान तज्जलानिति शान्तो सर्वं खलिदं ब्रह्म नेह नानास्ति किञ्चन तज्जलानिति शान्त उपासित तज्जत्वात् तल्लत्वात् तदनत्वात् भगवानदेखि प्रकट हुन्छ भगवानमा रहन्छ अनि भगवानमा नै जान्छ यो लीन हुन्छ त छैन होइन छ आकारै छैन भने होइन आकार छ र पो निक्ल्यो त बेलौतीमा बेलौती छ र पो बेलौती फल आयो नभएको त्यहाँ आउँथ्यो भने भैमा आइदिए हुन्थ्यो अन्यत्र आइदिए हुन्थ्यो मदारीले मन्त्र गरेर देखाए चाहिँ त्यो पनि नभएको आयो नि त मदारीले भन्नुलाई त्यहाँ पनि मन्त्र सत्य छ नि त त्यो मन्त्रले ल्याइदिएको त्यो पनि मिथ्या होइन त्यो पनि सत्य हो सत्य मन्त्रद्वारा त भगवानको गुण कीर्तन स्मरण आदिले यो जगतबाट तरिन्छ त्यो ठिकै छ त्यही नै भगवानलाई प्राप्ति गर्ने उपाय हो भगवानका अवतार गुण कर्म विडम्बन नामहरू अनुसन्धान गर्नु नै भगवत प्राप्तिको उपाय हो तर सृष्टि आदि कार्यको लागि त पितामह ब्रह्मा आदि भइबक्सिन्छ जगत स्रष्टा प्रजापति ब्रह्मादि भइबक्सिन्छ त्यसैले कसरी भगवान नै विश्वोद्भव स्थिति लयका कारण भइबक्सिन्छ विश्वोद्भव स्थिति लय सुनिमित्त लीला रासाय तेन इदं चक्रिमेश्वराय भनेर कसरी भन्ने त शङ्का होला त्यो शङ्कालाई आफै निराकरण गर्नको लागि आफै फेरि स्तुति गरिबक्सिन्छ यो वै एकः स्थित्युद्भव प्रलय हेतवः स्वयं विभुः अहं गिरिशः आत्ममूलम्
आत्ममूलम आत्ममूलम भित्वा उरुप्ररोह त्रिपाद बबृधे त्रिपात आत्ममूलम भित्वा उरुप्ररोह बबृधे तस्मै भुवनद्रुमाय भगवते नमः। यो वै अहम च यो वै एकः, जो भगवान श्रीमन नारायण नहीं जो एक भइबक्सिन्छ, जो नाम रूप विभाग नगरिएको चिदचित शक्तियुक्त जो भइबक्सिन्छ, अविभक्त नाम रूप विभाग अविभक्त नाम रूपवान सूक्ष्म चिदचित विशिष्ट जो एउटा भगवान भइबक्सिन्छ, एउटा नारायण। एको हो भई पुरुषो हो भई नारायण आसित न ब्रह्मा नेसा न भनेर जो वेदले बताउँछ त्यस्तो एक एउटै भगवान नारायण नै स्थिति उद्भव प्रलय हेतवः, स्थितिको पालनको अनि प्रलयको कारण भइबक्सिन्छ। त्यो को हो त स्वयं विभु स्वयं समर्थ भगवान नै भइबक्सिन्छ। त्यस्तो स्वयं विभु अहम गिरिशश्च, अहम भनेको मेरा अन्तर्यामी अर्थात् ब्रह्मात्मक चतुर्मुखात्मक उहाँका उपकरण हामी हौं। भगवानले यति अनुग्रह गरिबक्स्यो कि हामीलाई त्यसको लागि निमित्त बनाइदिबक्स्यो, यशस्वी बनाइदिबक्स्यो, अमानी मानदह मान्ने। तो जो एउटै भगवान सर्वसमर्थ भइबक्सिन्छ, सृष्टि पालन संहारका समर्थ भइबक्सिन्छ, त्यस्ता भगवान नारायणले अद्वारक सृष्टि चतुर्दश भुवनात्मक अनन्त कोटि ब्रह्माण्ड सृष्टि गरिसकेपछि नाभि कमलदेखि हामीलाई प्रकट गरेर दासलाई त्यसमा निमित्त बनाइबक्सियो। अहम भनेको म भनेको मको अर्थ मदन्तर्यामी नारायण भगवान, गिरिशः भनेको शिवजी भनेको शिवान्तर्यामी भगवान नारायण, रुद्रान्तर्यामी भगवान नारायण त्यो भगवान नै हो। त्यो स्वयं भगवान नै भइबक्सिन्छ। अनि स्वयं भनेको स्थिति पालन गर्नको लागि स्वयं आफू साक्षात स्वयं भइबक्सियो, अनि आफू आविष्ट भएर ब्रह्मामा आविष्ट भएर रुद्रमा आविष्ट भएर सृष्टि र संहार गरिबक्सिन्छ। सृष्टि प्रलय आफ्ना अवतार भएका आफू आविष्ट भइबक्सेका रजोगुण प्रधान तमोगुण प्रधान विधि शिवमा अन्तर्यामी भएर भगवानले संहार गरिबक्सिन्छ। त्यस्ता त्रिपात भनेको सृष्टि पालन संहार तीनटा शाखाहरू छन्, जसका यस्तो त्रिपात भनेको तीनटा हाँगा भएको तीनटा शाखा भएको जो आत्ममूल भनेको भगवान हुनुहुन्छ मूल कारण, जसका त्यस्तो मूल प्रकृति, त्यो मूल प्रकृति जो महदादि समष्टि र व्यष्टि पर्यन्त, महदादि समष्टिलाई व्यष्टि पर्यन्तमा तिनलाई परिणत गराएर जसका धेरै प्रशाखाहरू छन्। त्रिपात तीनटा शाखा छन्। पहिले सृष्टि पालन संहार, त्यस जो महदादि पृथ्व्यन्त त्यसलाई त्यो मूल प्रकृतिलाई महदादि पृथ्वी पर्यन्त व्यष्टि रूपमा सृष्टि गर्दै गएर तिनलाई परिणाम गराएर उरुप्ररोह धेरै शाखाहरू भएका, कस्ता शाखा त्यसबाट सुर नर तिर्यक स्थावर आदि गरिएका अनेक प्रकारको जो शाखा उपशाखाहरू छन्। त्यस्तो यो जुन संसार वृक्ष हो बवृधे, यसलाई बढाइबक्स्यो भगवानले संसार वृक्षलाई। तस्मै त्यस्ता
यस्तो संसार वृक्षलाई बढाउने भएका भुवनद्रुमाय यो संसार रूपी वृक्ष भइबक्सेका संसार रूपी वृक्षका कारण भइबक्सेका यस्ता भगवते षडैश्वर्य सम्पन्न भइबक्सेका हजुरलाई नमः नमस्कार गर्दछु। त्यसो हुनाले यसको अर्थ के हो त? भुवनद्रुमाय माने ब्रह्मादिका अन्तर्यामी भएर ब्रह्मादिका रूपमा सृष्टि आदि कार्य हजुरले नै गरिबक्सिन्छ। सृजामि तन्नियुक्तोहम त पितामह ब्रह्माजीले बनिबक्स्यो नारदजीलाई। तन्नियुक्तोहम सृजामि तद्वश हर हरति। त्यस हुनाले भगवानको आज्ञाका परतन्त्र भएर भगवान भित्र प्रवेश गरेर सृष्टिको सामर्थ्य प्रदान गरेर भगवानको इच्छा नहुँदा जडवत परतन्त्र जडवत केही गर्न सक्ने त्यस्ता केही गर्न सक्नेलाई एउटा सामान्यलाई महान बनाइदिई बक्सिन्छ। भगवानको यो महानता हो। यस्ता हे भुवनद्रुम यस्ता हजुरलाई नमस्कार छ। अब कहाँ लाने त? अब लोको विकर्म निरतः 8:07 गइसक्यो। लोको विकर्म निरतः कुशले प्रमत्तः कर्मण्यं त्वदुदिते भवदर्चने स्वे यस्तावदस्य बलवान् इह जीवितासां सद्यश्चिनत्य निमिषाय नमोस्तु तस्मै। हे प्रभु, हजुर यस्ता सबैलाई अनुग्रह गर्नेवाला हजुर भइबक्सिन्छ र पनि दुर्भाग्यको कुरा लोकः विकर्म निरतः लोकः विकर्म निरतः कुशले च प्रमत्तः कुशले स्वे त्वदुदिते भवदर्चने कर्मणि प्रमत्तः तावत् यह बलवान यह सद्यः अस्य जीवितासां छिनत्ति तस्मै अनिमिषाय नमोस्तु। प्रभु, यो संसार कस्तो छ भने लोकः यो संसार विकर्म निरतः भगवत प्रीति दिने भगवानलाई प्रसन्न पार्ने कर्ममा प्रवृत्त हुँदैन, विकर्ममा प्रवृत्त हुन्छ। स्वरूप प्रयुक्त कर्ममा प्रयुक्त हुनुपर्ने स्वरूप विरुद्ध कर्ममा अहंकार ममकारले ग्रस्त भएर सजिलो छ हजुरलाई प्राप्त गर्न। हजुरले भनेको मानिदियो हुन्छ, तर त्यो नमानेर मनमुखी भएर संसार यस्तो छ कि हजुरकी बलवती मायाका पराधीन भएर लोकः संसारका जनहरू विकर्म निरतः विकर्ममा प्रवृत्त छन्। तुच्छ विषय सुख प्राप्ति गर्नको लागि त्यस्ता साधनमा प्रवृत्त छन्, त्यस्तामा आसक्त छन्। अनि कुशले अतिशय आनन्द प्रदान गर्ने भएको हजुरको भक्ति प्रपत्ति आदि कार्यमा स्वे त्वदुदिते हजुरले जो हजुरको स्वे भनेको आफ्नो जो हजुरले बताएको मार्गमा प्रमत्त छ, त्यहाँ लाग्दैन। त्वदुदिते भवदर्चने न हजुरले बताएको अर्चना आदि कार्यमा त्यो प्रवृत्त छैन, त्यसमा प्रमत्त छ। विकर्ममा निरत छ, कुशल कार्यमा प्रमत्त छ, असावधान छ। कुशले त्वदुदिते भवदर्चने कर्मणि प्रमत्तः हजुरले बताएको जो कुशल कर्म हो भगवत प्रपत्ति मलाई प्राप्त गर्नको लागि मै नै उपाय हुँ भनेर हजुरले बताइबक्सेको छ। हजुरलाई प्राप्त गरेपछि सबै प्राप्त हुन्छ। त्यस्तो हजुरको आराधना रूपी कर्ममा यो प्रमाद गर्दछ, सावधान छैन। जबसम्म यस्तो हुन्छ जो हजुरले बताएको कर्म के हो त? यत्करोषि यदस्नासि यज्जुहोषि ददासि यत् तपस्यसि कौन्तेय तत्कुरुष्व मदर्पणम्। यो सजिलो छ, त्यो नगरेर
जो कुशल कर्ममा प्रमत्त भएको छ यस्तावदस्य बलवान यह जीवितासाम, जबसम्म व्यक्तिहरूको तावत यह बलवान यह यस्तो अत्यन्त विषय प्रावण्य विषय शक्ति हो, बलवान विषय शक्ति जबसम्म यस संसारमा यो जन्ममा रहिराख्दछ तबसम्म सद्य अस्य जीवितासाम छिनत्ति। कसले त सद्य झट्टै नै जो अस्य जीवितासाम अनिमिषः छिनत्ति, काल चक्रले, काल रूप भगवानले त्यसका त्यो प्रत्येक मनोरथलाई नाश गर्दै बक्सिन्छ। त्यस हुनाले बाँच्ने माने जीवन जिजीविषा रहँदा रहँदा नै काल भगवानले, कालान्तर्यामी भगवानले त्यसको जीविताशलाई नाश गर्दै बक्सिन्छ भने अब बाँचेन भोगाशा हो, त्यो भोगाशा कहाँ हुन सक्छ र। यस्तो जो काल भइबक्सिन्छ तस्मै अनिमिषाय नमस्तु। यस्ता काल अन्तर्यामी यस्ता हजुर भगवानलाई दासको बार बार नमस्कार छ। त्यस हुनाले भगवानको उपासना गर्नेवालालाई अनन्त आनन्द मिल्दछ। भगवानको उपासना नगरेर कुशल कर्ममा प्रमत्त भएका व्यक्तिहरू र जो स्वरूप विरुद्ध कर्म विकर्ममा प्रवृत्त भएका व्यक्ति, कुशल कर्ममा प्रमाद गर्ने भएका व्यक्तिहरूले तिनीहरूले बाँच्ने नै रहर पूर्ण हुँदैन भने अनि संसारका भोग आशा कहाँबाट पूर्ण हुन्छन्। यस्ता सबैका काल स्वरूप भइबक्सेका हे नारायण हजुरलाई नमस्कार छ। हे कालात्मने अनिमिषाय, हे कालस्वरूपाय, कालोऽस्मि लोक क्षयकृत प्रवृद्धो लोकान् समाहर्तुमिह प्रवृत्तः। यस्ता भगवानलाई मेरो नमस्कार छ। आज यिनै राखौँ। हरि ओम। सहना भवतु सहनौ भुनक्तु सह वीर्यं करवावहै तेजस्विनावधीतमस्तु मा विद्विषावहै। हरि ओम। शान्तिः शान्तिः शान्तिः।